हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा बस्यो हिजो र आज गरी दुई दिन बसेको बैठकको बैठक प्रारम्भमा अध्यक्ष कमरेड माधव कुमार नेपाल र अध्यक्ष कमरेड पुष्पकमल दाहालले बैठकलाई सम्बोधन गर्नुभयो उहाँले प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदम विरुद्धको सङ्घर्षलाई सफल पार्न र पार्टी एवं कम्युनिस्ट आन्दोलन विरोधी गुटवाद तथा विसर्जनवादलाई परास्त गर्न दृढतापूर्वक अघि बढ्नको नै आह्वान गर्नुभयो त्यस पछाडि पार्टीको स्थायी कमिटीको बैठकले सङ्घर्ष सम्बन्धमा सङ्गठनका सम्बन्धमा र अन्य केही विषयहरूमा तात्कालिक विषयहरूमा विभिन्न निर्णयहरू गरेर सम्पन्न भएको छ सङ्घर्ष सम्बन्धमा प्रदेशसभा विघटनको असंवैधानिक कदम विरुद्धद्वारा पार्टीद्वारा सञ्चालित पहिलो चरणको सङ्घर्षको कार्यक्रम उत्साहपूर्वक सफल रहेको समीक्षा गरियो सतहत्तर पौष अठार गते घोषणा गरिएको दोस्रो चरणको सङ्घर्षको कार्यक्रम सफल पार्न सिङ्गो पार्टी पङ्क्तिलाई पूर्ण रूपमा परिचालित गर्ने निर्णय गरियो र यो सङ्घर्षलाई प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमलाई असफल पारेर प्रतिनिधि सभालाई सुचारु नगर्दासम्म र प्रतिगमनको षड्यन्त्रलाई पूर्ण रूपमा परास्त गर्ने प्रतिगामी खतरालाई पूर्ण रूपमा परास्त गर्ने बिन्दुमा नपुग्दासम्म जारी राख्ने र रा, सङ्घर्षलाई हर हालतमा सफल बनाउने निर्णय गरिएको छ यो सङ्घर्षकोमा अरू राजनीतिक पार्टीहरूसँग पनि वार्ता गरेर संयुक्त सङ्घर्ष गर्ने पहललाई जारी राख्ने निर्णय पनि गरिएको छ केन्द्रीय सङ्घर्ष समितिको अतिरिक्त प्रदेश जिल्ला पालिका स्तर र वडा स्तरसम्म पनि सङ्घर्ष समिति बनाउने निर्णय गरिएको छ र यो केन्द्रीय सङ्घर्ष समितिको सचिवालय र कार्यालय पनि गठन गरिएको छ केन्द्रीय सङ्घर्ष समितिको सहसंयोजकहरूमा हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य कमरेड योगेश भट्टराई हुनुहुन्छ जो हाम्रो केन्द्रीय सङ्घर्ष समितिको प्रवक्ता पनि रहनु भएको छ त्यसको अतिरिक्त कमरेड पम्फा भुसाल र कमरेड गणेश शाहलाई पनि सहसयोजकहरू चयन गरिएको छ सङ्गठनको हकमा हामीले सङ्गठन क्षेत्रका विभिन्न कामहरूलाई सम्पन्न गर्ने सुझाव दिनका निम्ति अध्यक्ष कमरेड माधव कुमार नेपालको नेतृत्वमा एक गृह कार्य टोली बनाएका छौँ जुन गृह कार्य टोलीमा कमरेड माधव नेपालका अतिरिक्त कमरेड अष्टलक्ष्मी साक्य कमरेड गिरिराजमणि पोखरेल कमरेड गोकर्ण विष्ट कमरेड घनश्याम भुसाल कमरेड जनार्दन शर्मा कमरेड पम्फा भुसाल कमरेड वर्षमान पुन कमरेड बेदुराम भुसाल कमरेड भीम रावल कमरेड मातृका यादव कमरेड लिलामणि पोखरेल कमरेड सुरेन्द्र पाण्डे र कमरेड शक्ति बस्नेत रहनु भएको छ उहाँहरूले प्रदेश कमिटी जिल्ला कमिटी जनमगर मोर्चा सङ्गठनका सबै पदाधिकारीहरूको बारेमा र पार्टीको सङ्गठनको एकीकरणको बाँकी कामहरूको बारेमा तत्काल त्यसलाई पुरा गर्न सुझाव दिनु दिनुभएने दिनुहुनेछ र त्यो सुझाव बढीमा सात दिनभित्रमा दिई क्रियान्वयनको प्रक्रियामा लगिनेछ त्यसबाहेक अहिले प्रदेशको जिम्मेवारीमा रहनुभएका विभिन्न मोर्चा सङ्गठनका जिम्मेवारीमा रहनुभएका स्थायी कि कमिटीका कमरेडहरूले रिपोर्टिङ गर्नुभयो र पार्टीको बहुसङ्ख्यक पङ्क्ति यो असंवैधानिक र प्रतिगामी कदमको विरुद्धमा रहेको र गुटवादको विरुद्धमा रहेको कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने विसर्जनवादी प्रवृत्तिका विरुद्धमा रहेकोले पार्टीलाई अझै पनि एकीकृत स्वरूपमा नै सुदृढ गरेर अगाडि बढाउने एउटा प्रबल सम्भावना छ र त्यो सम्भावनालाई पक्रन र सुदृढ गर्न सिङ्गो पार्टी पङ्क्ति नेतादेखि कार्यकर्तासम्म पार्टी सदस्यसम्म एकताबद्ध भएर सक्रिय भएर खट्ने निर्णय अहिलेको स्थायी कमिटीको बैठकले गरेको छ सङ्घर्षको नियम त प्रष्टै छ नि सकेसम्म यो मुद्दामा सहमत हुनु हुने सबै शक्तिहरू एकताबद्ध भएर जाने आफू एक्लैले गर्न सक्दा पनि आफू एक्लैले गर्न चाहिँ सक्दैन भनेर मात्रै होइन सकेसम्म जुन विषयमा हामीले सङ्घर्ष गरेका हुन्छौँ गर्ने निर्णय गरेका हुन्छौँ त्यो विषयमा सहमत जति सबैसँग संयुक्त सङ्घर्ष गर्नु सबै आन्दोलनको नियम हो त्यो सङ्घर्षलाई सशक्त प्रभावकारी र सफल बनाउनको निम्ति अहिले पनि हामी संयुक्त सङ्घर्षको पहल गरिराखेका छौँ तर अहिले तिनवटा राष्ट्रिय पार्टीहरू विभिन्न अन्य राजनीतिक पार्टीहरू र नागरिक समाज बुद्धिजीवीहरू संविधानविदहरू कानुन व्यवसायीहरू कलाकारहरू लेखकहरू सबै आफआफ्नो आप ढङ्गले प्रतिनिधि सभा विघटनको असंवैधानिक र प्रतिक्रामी कदमको विरुद्ध लागिरहेका छन् ती सबै चाहिँ आन्दोलनहरूसँग हामी समन्वय गरेर अगाडि बढ्ने हाम्रो आन्दोलन पुनः शान्तिपूर्ण हुन्छ अहिले नै तुरुन्तै प्रधानमन्त्री केपी शर्मा ओलीबाट आफ्नो गल्तीप्रति आत्मालोचक भएर राष्ट्रको नाममा क्षमायाचाना गरेर पश्चाताप गर्ने सायद बेला भइसकेको छैन होला त्यसै कारणले गर्दाखेरि उहाँले आफ्नै सिफारिसमा भएको असंवैधानिक विघटनको पक्षमा बोल्न सकिन्छ कि भनेर प्रयत्न गर्नुलाई हामीले अन्यथा मान्दैनौँ तर त्यस्तो दिन निश्चित आउनेछ जुन दिन एकातिर यो प्रतिगामी र असंवैधानिक कदम पूर्ण असफल हुनेछ संसद सुचारू हुनेछ त्यसमा कुनै विवाद छैन किनभने हामी सङ्घर्ष गरिरहेका छौँ जनता उठेका छन् एकातिर भने अर्कोतिर शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत संविधानले व्यवस्था गरेको प्रावधान अन्तर्गत स्वतन्त्र रूपमा क्रियाशील संवैधानिक अङ्गहरूले सम्मत स्वच्छ ढङ्गले निर्णय गर्नेछन् भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ त्यसैले संवै असंवैधानिक र प्रतिकामी कदम त असफल हुने नै छ त्यो दिन निश्चय पनि आउनेछ र त्यो दिन पनि आउनेछ जब कमरेड केपी ओलीले मैले ठुलो गल्ती गरेँ असंवैधानिक कदम चाले मैले अहिलेसम्म लडेर नेपाली जनता ल्याएको लोकतन्त्रमाथि हमला गरेँ भनेर पश्चात्ताप गर्नुहुनेछ होइन तपाईँले चाहिँ हाम्रो एकीकृत -एक पार्टी विरोधी गुटवादी प्रवृत्तिको कुरा गर्नुभयो भने त्यसको पनि सम्भावनालाई हामी सुन्ने चाहिँ भन्दैनौँ तर एकीकृत एक एक पार्टीको मूल स्वरूप त कायम नै छ नि हामीले त त्यो भनेको हाम्रो एकीकृत एक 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 पार्टीलाई एक कमजोर पार्ने नेपाली कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद खोज गराउन खोज्ने केही गुटवादी प्रवृत्तिहरू देखा परे हामी त्यसलाई परास्त गर्न दृढतापूर्वक अगाडि बढ्नेछौँ र त्यस प्रकारको प्रवृत्तिहरूमा पनि आत्मालोचनाको भावसहित एकताबद्ध हुने कुनै सम्भावना देखा परेछ भने हामी सबैभन्दा बढी खुसी हुनेछौँ तर एकीकृत पार्टीको स्वरूप अहिले पनि कायम छ त्यो विचारमा त्यो राजनीतिमा त्यो भावनामा र त्यो सङ्गठात्मक स्वरूपमा त्यसलाई सुदृढ गर्न हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ जस जसले यो पार्टी समूल रूपमै एकीकृत भएर जाओस् भन्ने चाहना राख्नु भएको छ त्यसलाई हामी स्वागत गर्छौँ हामी पनि त्यसको पक्षमा छौँ तर यथार्थ के हो भने संविधानको हत्या गर्ने असंवैधानिक कदम प्रतिगमनको दिशातिर धकल्न खोज्ने प्रतिगामी कदम नसेचेसम्म त्यो व्यवहारिक रूपमा सम्भव हुन सक्दैन प्रदेश सभा पनि विघटन हुनसक्छ र विघटन गरिन्छ भन्ने भावमा सरकारको कुनै व्यक्तिले बोल्नु अत्यन्तै अवान्छनीय विषय हो सभा कुन बेलामा विघटन हुनसक्छ भन्ने संविधानमा स्पष्ट व्यवस्था छ त्यसैले संविधान सम्मत ढङ्गले लोकतान्त्रिक विधिअनुसार दलभित्र बा प्रदेश सभाको संसदमा अविश्वासको प्रस्तावको प्रक्रिया अगाडि बढेकै आधारमा कुनै पनि हालतमा प्रदेशसभा विघटन हुनै सक्दैन संविधानले त्यसो गर्न दिँदैन संविधानलाई च्यात्ने र लोकतन्त्रलाई च्यात क्षेदविक्षेद बनाउने प्रक्रिया अगाडि कुनै पनि हालमा अब हामी बढ्नु दिनेछौँ संहिताको बारेमा व्यक्ति मित्रहरूले के भन्नुभयो भन्ने कुरा म टिप्पणी गर्न चाहन्न तर प्रधानमन्त्री स्वयं व्यक्तिगत रूपमा संहिताको पक्षधर होइन भन्ने कुरा दुनियाँलाई जगदार नै छ हाम्रो पार्टीभित्र जब पार्टीलाई विचार नीतिको आधारमा सञ्चालन गर्ने सरकारलाई विचार र नीतिको आधारमा सञ्चालन गर्ने पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले चलाउने कुरामा अगाडि बढाउने र पार्टी र सरकार वा नेपाली कम्युनिस्ट आन्दोलनमा जुन प्रकारको भ्रष्टीकरण देखा पर्यो प्रगतिशील मूल्य मूल्यमान्यता संस्कृतिको रास देखा पर्यो त्यसलाई पनि एजेन्डा बनाएर शुद्धिकरणको अभियान अगाडि बढाउने सच्याउने अभियान अगाडि बढाउने विषयलाई केन्द्रबिन्दुमा राखेर हामीले बहस छेड्यौँ अन्तर्विरोध अगाडि राख्यौँ प्रकट गऱ्यौँ र अन्तरसङ्घर्ष गऱ्यौँ त्यसबाट विचलित भएर संविधान नै आक्र सम्बन्धमाथि नै आक्रमण गर्ने लोकतन्त्रमाथि नै आक्रमण गर्ने ठाउँमा पुग्नु भएको कमरेडहरूले त्यस प्रकारको कुरा गर्नु सक्दैन भन्ने कुरो सबैलाई थाहा छ किनभने हाम्रो मुद्दा नै पार्टी र सरकारलाई विचार नीतिको आधारमा चलाउनु पऱ्यो पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा चलाउनु पऱ्यो पार्टी सरकार र कम्युनिस्ट आन्दोलनमा प्रगतिशील मूल्यमानतिर संस्कृति स्थापित गर्नुपऱ्यो यो भ्रष्टिकरणलाई रोक्नु पऱ्यो भन्ने थियो त्यसै कारणले त्यसको सङ्घर्ष गर्ने पक्षहरूलाई त्यस प्रकारले टिप्पणी गर्नु कति नाजायज अस्वाभाविक छ र हास्यास्पद छ भन्ने कुरा प्रश्न नै छ त्यो स्तरको टिप्पणी एकपटक हामीले नै हाम्रो पार्टीको अध्यक्ष बनाएको र अहिले पनि देशको प्रधानमन्त्री भएको व्यक्तिबाट आएको होला भनेर म कल्पना पनि गर्न चाहन्न मैले त्यस्तो आफैले सुन्ने धृष्टता पनि गरेको छैन त्यस्तो कसरी कल्पना गर्न सक्छौँ र हामी नेपालको राजनीतिक संस्कृतिको स्खलन त्यहाँसम्म पुग्यो होला यो साह्रै दुःखदायी कुरा हो म व्यक्तिगत रूपमा कुनै टिप्पणी कसैका प्रति गर्न चाहन्न किनकि म भन्न चाहन्छु विचार सिद्धान्त राजनीति नीति नैतिकता मूल्य जसको पक्षमा छ उसले गलत ढङ्गले गाली गलोस् र आरोप प्रत्यारोपमा उत्रनु पर्दैन हामी त्यसरी जान चाहन्छौँ